भाग्य पनि त्यस्तो व्यक्ति कहाँ जान्छ जसलाई यो सुहाउँछ, अब त पञ्चायतलाई दोष दिएर भएन। सो 31 वर्षको लेखाजोखा गरेर सचेत नागरिकको हैसियतले 48 पछिको अनुहार, त्यसले गरेको काम, त्यसले गर्न नसकेको काम, त्यसले गरेको गलत काम, त्यसले गरेको सही कामको चाहिँ नि बाँडफाँड गरेर सही निस्क्यो भने मत दिन पर्यो अङ्क जोड्दाखेरि, गलत निस्क्यो भने त्यसलाई चाहिँ टाटा बाई बाई गरेर अर्को चाहिँ नि कसले गर्न सक्छ भन्ने चाहिँ नेता चुन्न पर्यो। यस्तो भइसक्यो, त्यो त्यहाँ गइसक्यो, त्यसले त्यसो गर्यो भनेर म हेर्दिनँ, म भन्दा तल हेर्ने गर्छु। मूल भन्ने रहेन र तपाईँ चाहिँ सोसियल मिडियाको प्रभाव यति ठुलो भयो कि तपाईँ भोलिपल्ट बिहानको त्यो चाहिँ नेसनल डेली कुरेर बस्न सक्ने धैर्यता मान्छेमा रहेन। तर मलाई मन लाग्दो अघाउन्जे गरेर भन्छ नि, त्यो अघाउने गरेर पढ्न पाएको छैन, म अब अघाउने गरेर पढ्छु। अमेरिका गएर जन्मदिने आमा र यो जन्मेको माटो चाहिँ स्वर्गभन्दा पनि राम्रो ठुलो हुन्छ भनिन्छ, त्यो हिसाबले त मैले या त्याग्ने या गर्ने भन्ने कुरा आउँदैन। You are watching Latest Nepal. म्याम नमस्कार। नमस्कार। हाम्रो स्क्रिनमा हुनुहुन्छ वरिष्ठ पत्रकार यशोदा तिम्सिना। उहाँले 25 वर्षभन्दा बढी चाहिँ नेपाली पत्रकार जगतमा बिताइसक्नु भएको छ। आराम हुनुहुन्छ नि? राम्रो छ। तपाईँलाई कस्तो छ? एकदम ठिक छ। 25 वर्ष बिताउनु भयो है? 25 वर्ष अलिकति बढी भयो होला, कम होइन। हजुर, 25 वर्षभन्दा बढी। हजुर, 25 वर्षभन्दा बढी अहिले समय हेर्दाखेरि त आकाश र पाताल फरक थियो होला जस्तै फिल हुन्छ हामीलाई, केही वर्ष अगाडि सम्झिँदाखेरि त। कस्तो थियो 25 वर्ष अगाडिको महिलाले गर्ने पत्रकारिताको अवस्था? पत्रकारिता आफैमा महिला र पुरुषको हुँदैन, खालि हामीले महिलाले बेहोर्नुपर्ने सामाजिक दायित्व, समाजले बनाइदिएका केही दायित्वहरू, केही प्रकृतिले दिएका नैसर्गिक अधिकारहरू, त्यसलाई जोडेर महिला र पुरुषको भन्नु परेको हो। होइन भने पत्रकारिता आफैमा त्यसरी लैङ्गिक रूपमा छुट्टिँदैन, र त्यो बेला चाहिँ महिला पत्रकारहरू अत्यन्तै कम र औँलामा गन्न सकिने भा भएर धेरैको अब कस्तो थियो भन्ने अनुभव पनि छैन। तर म के चाहिँ भन्न सक्छु भन्दा, साह्रै गाह्रो थियो होला नि अहिले भन्ने बहिनी पत्रकारहरूलाई चाहिँ म के भन्छु भन्दा, त्यो बेला त्यही किसिमको अप्ठ्यारो थियो, अहिले पनि सजिलो छ मलाई लाग्दैन। अहिले पनि कुनै न कुनै किसिमको अप्ठ्यारो छ, प्रविधिले ल्याएको फरकपन, प्रविधिले दिएको सुविधा, तर त्यही सुविधामा रहेर गर्नुपर्ने दायित्व, निर्वाह गर्नुपर्ने जुन दायित्व छ, गर्नुपर्ने जुन कम्पिटिसन छ, त्यो चाहिँ अहिले पनि अप्ठ्यारो छ। त्यसो हुँदा त्यता त्यो पहिला चाहिँ एकदम गाह्रो, अहिले चाहिँ एकदम सजिलो, मलाई त्यसो पनि लाग्दैन। समयअनुसार पहिलाको अप्ठ्यारोहरू छुट्टै खाले, अहिलेको अप्ठ्यारोहरू छुट्टै खाले छँदै नै छ होइन। अब हजुर, एउटा चाहिँ राम्रो परिवारमा जन्मिकन पनि यो पत्रकारिता क्षेत्र नै रोज्ने इच्छा चाहिँ कसरी आयो हजुरलाई? होइन, पत्रकारिता त खास राम्रो परिवारमा जन्मिनेले धान्ने हो, म चाहिँ पो बरु कसरी आएँ। हजुर, कोही पत्रकार बन्नलाई जन्मेको त्यस्तो मेरो केही पनि इतिहास छैन। म तेह्रथुमको गाउँमा जन्मेको, एसएलसीसम्म तेह्रथुमबाटै गरेको, र म कुनै सपना पालेर हुर्किएको मान्छे होइन। बच्चामा अहिले हामीले सोध्यौँ केटाकेटीलाई भने के बन्ने बाबु भन्यो भने बच्चाहरूले आफ्नो किसिमले म डक्टर, इन्जिनियर, पाइलट, या म चाहिँ पोलिटिसियन या केही भनेर बताउँछन्। म चाहिँ त्यसरी हुर्केको होइन, मलाई जम्मा एउटा मात्रै चाह थियो, एसएलसी दिएपछि मेरो बिहे नहोस्, पढ्न पाऊँ भन्ने थियो। र मेरा अधिकांश साथीहरूको बिहे जो पढ्थे मसँग, तिनको बिहे चाहिँ एसएलसी नदिँदै या दिएर 8-9-10 पढ्दाखेरि भइसकेको थियो। त्यो हिसाबले जम्मा एउटा मात्रै त्यो चाह राखेर हुर्केको हो। र एसएलसी पास गरेपछि अब के पढ्ने त भन्दा, नर्स पढ्न मलाई मन थियो, अलिकति सेवाभावको मसँग बच्चादेखि नै त्यो इन्ट्रेस्ट थियो, र नर्स बन्न पाए हुन्थ्यो भन्ने लालसा थियो, त्यो हुन सकिनँ, र पत्रकार भएको हो। हजुर, मेरो इच्छा चाहिँ मिल्दो रहेछ, मलाई पनि नर्स बन्न भन्नुभएको थियो घरबाट, होइन म पनि नसकेर यतातिर आएको जस्तै भएछ होइन। मैले राम्रो परिवार यस अर्थमा भने कि आफ्नो आफ्नो अवस्था हुन्छ, विभिन्न वर्गहरूमा पनि छुट्याइन्छ समाजलाई। एउटा ब्राह्मण परिवारमा जन्मिसकेपछि त विशेष गरी छोरीलाई त्यो बेलामा एसएलसी कटाउन दिइँदैन थियो होला कि, अनि त्यही भएर त्यस्तो परिवारमा जन्मिनु भयो, त्यसरी ग्रो हुनुभयो। तर यो पत्रकार त अप्ठ्यारो पेसा पनि हो नि, च्यालेन्जिङहरू त्यत्तिकै हुन्छ,
कसरी तपाईँ चाहिँ यहाँनिर ठ्याक्कै जमेर काम गर्न सक्नुभयो? अनि त्यसलाई अब म जोड्छु, अनि अब म मेरो दाइहरू काठमाडौँमा, अनि बिहे गरिदिने कुरा हुँदाहुँदै दाइहरूले चाहिँ अहिले म अलिकति राम्रो पढ्थेँ गाउँको सरकारी स्कुलमा, अनि काठमाडौँ पठाइदिनु बहिनीलाई पढाइ राम्रो छ भन्ने हिसाबले मेरो बिहे टर्यो र काठमाडौँ पठाइदिनु भयो बुवा उहाँले। अनि यहाँ आएपछि चाहिँ अब मलाई नर्सिङमा चाहिँ इन्ट्रेस्ट छ, मिल्यो भने पढ्छु भनेर सोधीखोजी हुँदाखेरि गाउँमा चाहिँ आइदर हेल्थ अनि अर त्यो रुरल डेभलपमेन्ट के त्यस्तो पढेको चाहिँ रहेछ बेसिक रिक्वायरमेन्ट नर्स हुनलाई। त्यो दुइटै सब्जेक्ट जे चाहिन्थ्यो मैले पढाएको थिएन, हाम्रो स्कुलमा त्यो थिएन, त्यो मेरो इच्छा त्यही टरिहाल्यो। त्यो टरिसकेपछि चाहिँ कलेज गएर पढ्ने भन्ने सोच ममा भएन, म घरमै बसेर प्राइभेट स्टुडेन्टको रूपमा जाँच दिन्छु भनेर आइए पास गरेँ मैले। अनि आइए पास गरिसकेपछि एउटा संस्था चाहिने 53 सालमा मिडिया पोइन्ट भन्ने पहिलो संस्था एउटा जर्नलिज्मको ट्रेनिङ दिने रहेछ, फर्स्ट ब्याच हो म, त्यसले गोर्खापत्रमा विज्ञापन छापेको थियो कि पत्रकारिता सिक्न चाहनेहरूलाई सुवर्ण अवसर भन्ने जस्तो गरेर। अनि के रहेछ बुझौँ न त, अब म प्राइभेट स्टुडेन्ट, कलेज धेरै जानु पनि छैन, घरमा बसेर पढेको छ, अनि जे भेटे नि पढ्न पर्ने मलाई, त्यो छेउछाउको किताबहरू म्यागजिनहरू जे अखबार हुन्छ नि त्यो बेला चाहिँ धेरै कान्ति त्यो ऊ आउँथ्यो गोर्खापत्र, सो मलाई याद छ गोर्खापत्र आद्योपान्त पढ्न पर्ने सुरुदेखि अन्तिमसम्म, अनि त्यही भएर त्यो विज्ञापन देखेँ मैले, न्युज न्युज हेरेँ भने त देखिन्थेन। अनि त्यो मिडिया पोइन्टमा ट्रेनिङ लिन्छु भनेर एडमिसन भयो, मर्निङमा थियो, फर्स्ट ब्याच हो म त्यसको। अनि त्यो तालिम लिएपछि चाहिँ महानगर भन्ने सानो ट्याब्लेट थियो, कामना प्रकाशन समूहले प्रकाशित गर्थ्यो, त्यो अहिले बन्द भयो, त्यो बेला एकदमै राम्रो त्यो 53-54मा। अनि त्यसमा फेरि आवश्यकता भनेर छाप्यो एउटा विज्ञापन, पत्रकारै हुन होइन, तालिम लिएको पत्रकार हुन होइन, त्यहाँ गएर त्यो एक्जाम दिएको मागिहाल्यो भनेर, अनि गएर त्यो दिएको त्यो इन्ट्रान्स दिएको इन्ट्रान्स जस्तो थियो, अनि नाम निस्क्यो। अब गर्दै गरौँ न त, म खास वकिल पनि हुने सम्भावना थियो, मेरो दाइको ल फर्म थियो त्यहाँ बस्थेँ, अनि नाम निस्किहाल्यो, अब पत्रकारिता गरे तालिम पनि ल्याएछ नाम पनि निस्क्यो हेरौँ न त भनेपछि रस बस्यो, रस बस्यो। अनि त्यहाँ 2-3 वर्ष काम गर्दा गर्दै म इन्डियन इन्स्टिच्युट अफ मास कम्युनिकेसनमा डिप्लोमा कोर्स गर्नलाई जानलाई म छनौटमा परेँ, आफै गएर त्यो नक गरेर पाएको त्यो पनि। अनि त्यहाँ पढेर फर्किएपछि चाहिँ नेपाल म्यागजिनको ठ्याक्क त्यो बेलामा फेरि आवश्यकता सम्बन्धी सूचना भनेर कान्तिपुरमा छापेको थियो, कान्तिपुरले निकाल्थ्यो नेपाल म्यागजिन, सुरुमा यो पाक्षिक थियो, पछि साप्ताहिक भयो र कोभिडको समयमा यो बन्द भयो। अनि त्यहाँ चाहिँ फेरि त्यो आवश्यकता पछ्याउँदै गएँ म कान्तिपुरमा, र त्यहाँ फेरि 500 मान्छेहरूले चाहिँ एक्जाम दिएको थिए भन्ने सुनिन्थ्यो, 3 मान्छेलाई छानेर एकदम फेमस जर्नलिस्ट यो देशको विजय कुमार पाण्डे चाहिँ एडिटर हुनुहुन्थ्यो, उहाँले चाहिँ 3 मान्छे छान्नुभयो नेपाल चलाउनलाई, अरू पछि थपिँदै गए साथीहरू, अनि चाहिँ मेरो पत्रकारिता पेसा बन्यो। कति वर्ष अगाडि? यो त्यतिखेर अब 18 म कान्तिपुरमा रहेँ, 2-3 वर्ष त त्यहाँ महानगरमा रहे, 20 भयो, 5 म राष्ट्रिय सूचना आयोगको आयुक्त भएँ, 25 भयो, त्यहाँबाट म निस्केको पनि 1.5 वर्ष भयो भने चाहिँ 26-26 वर्ष यसरी बित्यो है। हजुर, अनि पत्रकारिता गर्नेको चाहिँ पेसा नै मानिँदैन, त्यहाँ चाहिँ आर्थिक रूपमा पनि एकदम कम हुन्छ भन्ने कुराहरू पहिलादेखि नै सुनिँदै आएको हो, पहिला कस्तो हुन्थ्यो? सौभाग्यवश मैले काम गर्ने धेरै ठाउँ भएन, एउटा त कामना प्रकाशन समूह जो ठुलो सञ्चार गृह थियो त्यो बेला, अहिले पनि छ तर त्यो बेला जसले चाहिँ नि सुरुमा मेरो महानगरको तलब चाहिँ 3500 थियो, मलाई राम्रोसँग याद छ अहिले पनि, र त्यहाँ चाहिँ चना खान दिइन्थ्यो बिहान सो अनि कालो चिया, त्यो राम्रो हो, राम्रो हो त्यो। अनि पछि म जब कान्तिपुर पब्लिकेसन्समा सरेँ त्यहाँ चाहिँ ब्याङ्कमा तलब जान्थ्यो प्रत्येक महिना, त्यसोहुँदा तलबको ठुलो किचलो मैले भोग्नु परेन। अनि त्यो बेला म चाहिँ त्यो नेपाल म्यागजिनमा काम गर्दा गर्दै पत्रकार महासङ्घको केन्द्रीय सदस्य भएँ, केन्द्रीय सदस्य पछि म उपाध्यक्ष भएँ, केन्द्रीय उपाध्यक्ष त्यो बेलामा, अनि पत्रकार साथीहरू आउँथे त्यहाँ
तलब पाइएन, समयमा चाहिने तलब भएन, 90 दिनको 1 महिना भयो भन्ने त्यस्तो कुरा हुन्थ्यो। अनि म जिस्काउँथेँ, अब हिरो होन्डा चढ्नु भएको छ भाइ, यसो हेर्दा सुटेड बुटेड पनि देखिनुहुन्छ, तलबै नपाइकन चाहिँ यो कसरी आउँछ के हो भन्दै म जिस्काउँथेँ पनि। सो अरू त्यो बेला पनि अरूमा चाहिँ तलब राम्रोसँग दिइएन भनिन्थ्यो त्यो बेला पनि। म आफूले चाहिँ नि डाइरेक्टली त्यो नभोगेको त्यस त्यो हिसाबले चाहिँ पत्रकारिता पेसा दुखी गरिब नभएको झत्ते पेसा भन्न सक्दिनँ म, किन भन्दा मलाई जे जे दिनुहुन्छ यही पत्रकारिताले दियो। म 77 जिल्ला 100 पुगेको छु यो देशमा, करिब 38-39 देशको भ्रमण गरेको छु। पहिला नै म पत्रकार हुँदै धेरै गइसकेका थिएँ, महासङ्घमा हुँदा, त्यसपछि राष्ट्रिय सूचना आयोगको आयुक्त हुँदा। त्यो हिसाबले चाहिँ मलाई पत्रकारिता त्यस्तो पेसा लाग्दैन आफ्नो भोगाइले। अब केही अप्ठ्यारो छ त्यो छैन, म भन्दिनँ, त्यसमा पछि छलफल गरौँला। अनि महासङ्घमा गइसकेपछि चाहिँ नि के भयो भन्दा, त्यहाँ तलबको बारेमा कुरा उठ्दाखेरि तलब दिँदैनन् भन्ने कुरा उठ्दा महासङ्घले चाहिँ स्ट्रङली भोइस राखेन भन्ने बार बार कुरा पनि आउँथ्यो, नआएको चाहिँ नि होइन। तर कस्तो म लकी मान्छे भन्नुहुन्छ भने, दुनियाँका राम्रा भनिएका जर्नलिज्मका तालिम केन्द्रहरूमा मैले तालिम लिएको छ। अब पुग्ने कुरा मैले सबै ठाउँ पुगिसकेँ भने, मैले 2 सब्जेक्टमा मास्टर्स गरेको छु, 2 मेरा बच्चा छन्, पत्रकार श्रीमान पनि पत्रकार हो। यो हिसाबले हेर्दा अब के प्राप्तिलाई के ठान्ने हो, त्यो प्राप्ति मसँग भएको हिसाबले पत्रकारिता गई गुज्रेको पेसा हो म भन्न सक्दिनँ। एउटा मेरो आधार, म त के हो र निमित्त न हो, तर अरू कुरा यसको महत्त्वका हिसाबले हेर्दा पनि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका पछि 4th स्टेटको रूपमा चाहिँ मिडिया आउँछ, त्यो हिसाबले पनि यसको दायित्व चाहिँ गहन छ मेरो जीवनमा, यसले बहार ल्याएछ। अनि यसको दायित्व चाहिँ नि विहङ्गम छ, त्यो मानेमा पत्रकारितालाई म त्यसरी हेलोहचो गरेर बोल्न सक्दिनँ। तपाईँलाई दिनुपर्ने सम्पूर्ण कुरा चाहिँ पत्रकारिताले दिएको छ। अब यस्तो हुन्छ योजनाजी, यसमा चाहिँ सम्पूर्ण कुरा दिएको होइन, सम्पूर्ण कुरा मलाई पुग्यो भनेको हो, दिने र पुग्ने फरक कुरा रहेछन् जीवनमा। म कतिले पुग्छ भनेर तपाईँले जब सीमितता तोक्नुहुन्छ तपाईँ खुसी हुनुहुन्छ। मलाई जे प्राप्ति भयो त्यो चाहिँ नि मलाई लाग्यो सम्पूर्ण हो। र विजय कुमार पाण्डेले के भन्नुहुन्थ्यो भने, म चाहिँ नि कुरा गर्दाखेरि उहाँलाई भन्थेँ कि यो चाहिँ नि एकदम भाग्यमानी मान्छे हो, उसलाई त्यस्तो प्राप्ति हो भयो त्यो भयो भन्दा उहाँले एकदम राम्रोसँग भन्नुहुन्थ्यो कि भाग्य पनि त्यस्तो व्यक्ति कहाँ जान्छ जसलाई यो सुहाउँछ। त्यो म कहिले पनि बिर्सन्न। त्यो हिसाबले चाहिँ मलाई सब प्राप्ति भयो। कस्तो राम्रो कुरा क्या, भाग्य पनि त्यो व्यक्तिसँग जान्छ जसलाई त्यो कुरा चाहिँ सुहाउँछ, किन भन्दा उसले त्यो लेभलको मेहनत गर्छ, भाग्यलाई निम्ताउँछ। मेहनत नगरी त भाग्य आफै आउँदैन, के आउँथ्यो र। पत्रकारितामा लागिरहँदाखेरि कहिले पनि हजुरलाई चाहिँ तेरिका यहाँ व्यर्थै आएँ भन्ने बिचमा, सुरुवाती दिनमा अथवा कुनै समयमा त्यस्तो भयो कि भएन? व्यर्थै आएँ त लागेन, तर कस्तो चाहिँ लाग्यो भन्दा, बच्चाहरूलाई जति अरू आमाले समय दिन्छन् त्यति समय मैले दिन नसकेको सत्य हो। तर मैले के चाहिँ भन्थेँ भन्दा, त्यसो भन्नुभन्दा म त्यसलाई सकारात्मक बनाएर, मेरो आमाले के भन्नुहुन्थ्यो भन्दा, कति हिँडिरहेको बच्चा छोडेर, सानो बच्चा छ, अब त्यो त उहाँहरूले हेर्नु पर्थ्यो, कति हिँडिरहेको भन्दा म के भन्थेँ भन्दा, म चाहिँ नि जनतालाई सुसूचित गर्ने काममा जान्छु, हजुरहरूले चाहिँ नि मेरो बच्चा केयर गरेर घर हेरिदिन पर्छ। अनि दुइटैले केही त दिन पऱ्यो नि त, मैले समाजलाई दिएँ, हजुरहरूले मलाई दिनुभयो, यो रोटेसन घुमिरहन्छ भन्थेँ कि म। सो त्यस्तो धेरै रिग्रेट गर्नपर्ने त्यस्तो पनि भएन, त्यस्तो पनि भएन। भनेपछि हामीले यसरी बुझ्नु पर्यो, कुनै पनि कुरालाई हामीले कसरी लिन्छौँ होइन, मेहनत कसरी गर्छौँ, त्यही अनुसारको फल र त्यही अनुसारको कुराहरू चाहिँ हाम्रो जीवनमा पाइन्छ। त्यो मात्रै पनि होइन, मैले कसरी हेर्छु भन्नुहुन्छ भने, यो अरूलाई पनि काम लाग्छ मेरो विचारमा। म चाहिँ नि मभन्दा माथिको मान्छेलाई हेर्दिनँ, ओहो त्यो त त्यस्तो भइसक्यो, त्यो त्यहाँ गइसक्यो, त्यसले त्यसो गर्यो भनेर म हेर्दिनँ। मभन्दा तल हेर्ने गर्छु, मसँगका मेरा साथीहरू आज पनि गाउँमा घाँस दाउरा गर्छन्। म अलिकति 5-7 वर्ष अगाडि जाँदा एउटा साथीसँग भेट भयो, अनि के छ कसो छ भलाकुसारी गऱ्यौँ,
अनि माथि चाहिँ नि त्यो यसो सानो टुक्रे बजारमा मेरो घर, अनि ऊ चाहिँ नि तल गाउँबाट आएको। अनि के छ कसो छ भन्दा के भन्यो भने मुठीभरि पैसा देखाएर, हेर मुठीभरि पैसा छ, कुनै दुःख छैन, तर यो पैसा केमा खर्च गर्छु त भन्दा माथि यो बजारमा आउँदाखेरि म कहिलेकाहीँ चाहिँ नि कोक खान्छु, कहिलेकाहीँ चाउचाउ खान्छु, यतिको लागि हो यो पैसा, अरू कामको लागि यो पैसा मलाई चाहिँदैन, किन भन्दा सम्पूर्ण कुरा उत्पादन हुन्छ, यो कहाँ लागेर खर्च गर्नु भन्थे कि। सो मान्छेले त्यो भनेको त एक किसिमको दुःख व्यक्त गरे हो नि त, भएको पैसासम्म मैले चाहिँ खर्च गर्ने ठाउँ छैन, युटिलाइज राम्रो गर्न पाइनँ, मैले त्यसो त भन्नु परेको छैन, भनेपछि दुःखी किन हुने? मलाई जे छ त्यो प्राप्तिलाई मैले अरूभन्दा मसँग बेटर छ, बिचरा अरूहरूको पनि त्यति पनि भइदिया भए हुन्थ्यो भनेर सोच राख्छु अनि म रमाइरहन्छु। कस्तो गजब कुराकानी गर्नुहुन्छ। र केही दिन पछाडि यहाँले नेपाल पनि छोड्दै हुनुहुन्छ, होइन, मनमा चसक्क बिजेको छ, यत्तिका वर्ष यत्तिका योगदान दिनुभयो यहाँले, त्यही पनि नेपाल छोड्दै हुनुहुन्छ, यो चाहिँ रहर कि बाध्यता? एकदमै जटिल प्रश्न गर्नु हो। सामान्यतया अन्तर्वार्तामा जस्तो प्रश्न गरिन्छ त्यस्तै जवाफ आउँछ भनिन्छ। म आफू पत्रकारिता गर्दा जटिल प्रश्न गर्न सक्ने मध्ये एउटा हो भनेर म आफूलाई ठान्छु, र मलाई पनि अरूले त्यसो भन्थे। आज तपाईँले यो प्रश्न तेर्स्याउँदा मैले त्यो स्मरण पनि गर्दैछु। यो चाहिँ नि रहर केही बाध्यता केही, पुरै बाध्यता त कसरी सम्भव छ र म मेरो जीवन हो, मैले जिउनुपर्छ, बाध्यता के होला? तर मसँग जोडिएका अरू कुराहरू कहिलेकाहीँ बाध्यता जस्तो पनि लाग्छ। मेरो बच्चाहरू चाहिँ नि उहाँ पढ्न पर्ने, अब बच्चा मात्रै छोडेर के गर्ने, बरु म पनि उतै पढ्छु, यही बेलामा बच्चालाई पनि अलिकति टाइम दिनपर्छ, उनीहरूको यो प्यारेन्ट्सले टाइम दिने समय हो। मेरो बच्चा चाहिँ नि एकजना 17 वर्ष, एकजना चाहिँ 10 वर्षको छ, सो उनीहरूलाई चाहिँ नि अहिले बाबा आमाले टाइम दिने समय हो, अनि हामी दुवैजना त्यहाँ भएर टाइम पनि दिने, र त्यो टाइम दिने क्रममा आफू के गर्ने त भन्दा म पढ्ने काम गर्छु, गएर पढ्छु। म पढ्न चाहिँ अगाउँजी पढ्न पाएको छैन अहिले पनि, त्यो चाहिँ सर्टिफिकेट हो, पढेको होइन, तर मलाई मन लाग्दो अघाउन्जे गरेर भन्छ नि, त्यो अघाउने गरेर पढ्न पाएको छैन, म अब अघाउने गरेर पढ्छु अमेरिका गएर। भनेपछि अब तपाईँ आउँदाखेरि चाहिँ हामीले डाक्टर यशोदा तिमसिना भन्न पाउँछौँ। मलाई त्यसमा पनि ठुलो मोह छैन, मलाई अड लाग्छ खास त्यो डाक्टर लेखेको देख्दाखेरि। यो चाहिँ विद्या भारती गर्नेले चाहिँ डाक्टर लेख्नुभन्दा त्यसलाई ब्राकेटमा पिएचडी लेख्ने हो कि खासमा, हामी कहाँ चाहिँ नि को एमबिबिएस हो, को पिएचडी हो, को अरू डाक्टर हो, कडो कन्फ्युजन छ नि, त्यस्तो खासै ठुलो मोह त्यसमा पनि छैन। भए सो मच बेटर, नभए पनि म आफ्नो स्वाध्ययन मलाई खुसीको लागि, स्वान्त सुखाय भन्छ नि, म खुसीको लागि पढ्छु। र अब मैले यतिका वर्ष बिताएको भूमि, मलाई म बनाएको भूमि भनिन्छ, आमा र जन्मदिने आमा र यो जन्मेको माटो चाहिँ स्वर्गभन्दा पनि राम्रो ठुलो हुन्छ भनिन्छ, त्यो हिसाबले त मैले या त्याग्ने या ऊ गर्ने भन्ने कुरा आउँदैन। म केही अनुभव लिएर फर्किन्छु र मैले जानेको कुरा चाहिँ यहाँ फेरि म प्रयोग पनि गर्छु भन्ने छ अहिलेलाई। म पुरै नेपाल छोडेरै छोड्ने भन्ने सोचमा छैन, तर भोलि के हुन्छ यो कुरा चाहिँ धेरै समयलाई समयको हातमा छ, यो ममा भन्दा बढी, तर आजका दिनसम्म पनि म दृढ निश्चय छु कि नेपाल फर्केर म जानेको कुरा चाहिँ नि इम्प्लिमेन्ट गर्छु र सकेको देशलाई चाहिँ दिन्छु भन्नेमै छु म अहिलेसम्म। यसोदा म्याम, अब भनेपछि तपाईँ पिएचडी गर्दै हुनुहुन्छ, तपाईँको इच्छाले तपाईँ पढ्दै हुनुहुन्छ, इच्छाएका विषयवस्तु पनि त्यहाँ गएर पढ्दै हुनुहुन्छ, अनि तपाईँ आएपछि त्यो पिएचडी सर्टिफिकेट प्राप्त गरेपछि पनि तपाईँ अगाडि डाक्टर नलेख्ने त, पिएचडी होल्डर मात्रै लेख्ने ब्राकेटमा? त्यसमा अहिले नै नजाउँ, एक त मसँग त्यो छँदै छैन, नभएको कुराको मोह किन राख्न पऱ्यो र भइसकेछ भने त्यही बेला सोचौँला। तर म एउटा कुरा चाहिँ यहाँलाई के प्रतिबद्धता जनाउँछु भन्दा, यो विद्वताका खातिर म पढ्नलाई भन्दा पनि मेरो आफ्नो सन्तुष्टिको लागि, मेरो खुसीको लागि, र अघि पनि भने फेरि दोहोऱ्याउँछु कि म अगाउँजी मान्छेले भएको मान्छेले अगाउँजी खाँदा कस्तो सन्तुष्टि होला, त्यस्तै म अगाउँजी पढ्न चाहन्छु। त्यो हिसाबले चाहिँ त्यो के लेख्ने भन्नेमा मलाई ठुलो त्यो मोह या के होला भन्ने चाह या त्योबाट दुखी केही हुने अवस्था पनि छैन, त्यस्तो छ है।
अहिले नेपालको पत्रकारिताको अवस्थालाई कसरी हेर्नुहुन्छ तपाईँ अहिलेको अवस्थालाई? अघि नै त्यो कुरा जोड्नु पर्ने थियो, अहिले ठिकै भयो। पत्रकारिता चाहिँ नि अब अहिलेको के भयो त भन्नुहुन्छ भने, अहिले चाहिँ नि हामी इन्टरनेट चाहिँ नि महासागर जस्तो भयो। हामी जस्तो भाँडो र जत्रो भाँडो लिएर जान्छौँ पानी उगाउन, त्यत्रै लिएर आउँछौँ। अब त्यहाँ चाहिँ नि मूलधारको मिडिया भनिन्थ्यो पहिला चाहिँ, प्रिन्ट रेडियो टेलिभिजनलाई। अब मूल भन्ने रहेन, मूल भन्ने रहेन। र तपाईँ चाहिँ सोसियल मिडियाको प्रभाव यति ठुलो भयो कि तपाईँ भोलिपल्ट बिहानको त्यो चाहिँ नेसनल डेली कुरेर बस्न सक्ने धैर्यता मान्छेमा रहेन। अहिलेको अहिले टु द पोइन्ट, तुरुन्तै अहिले परिणाम पनि अहिल्यै खोज्ने, त्यो पनि अहिल्यै राख्ने। त्यसले गर्दा अलिकति चाहिँ नि मिसइन्फर्मेसन प्रभाव पनि भएको छ। तर केही गरे सिसिक्क भने त्यो आइहाल्छ है भनेर चेतना पनि आएको छ। तर अब अनलाइन मिडिया एउटा छुट्टै हामी कहाँ चाहिँ नि विकसित भएर गइरहेको छ, अन्त पनि नभए होइन, तर हामी कहाँ चाहिँ नि सुरुवाती अवस्थामा छ। यसलाई लजिकल इन्डमा पुर्याउनका निम्ति चाहिँ नि यसलाई अलिक व्यावसायिक बनाउन जरुरी छ, नीति नियम यसका चाहिँ नि बन्नु जरुरी छ। र यसलाई कसरी त्यो लिकमा हिँडाउने, अब तपाईँ चाहिँ नि त्यो लिकमा हिँडिरहेको रेल खेततिर गयो भने त त्यो त लिक छोडेर गयो भने त त्यो त गुड्न सक्दैन। अहिले एन केन प्रकारले न छुकछुक त चलेको छ, म चाहन्छु त्यो खेततिर नजाओस् होइन, खेततिर गएर डिब्बा खस्यो भने त त्यो त बर्बाद दुर्घटनातिर जान्छ। सो अनलाइन मिडियाको अहिलेको अवस्थामा चाहिँ युट्युब च्यानलहरू, अनि म के भन्छु भन्नुहुन्छ भने मान्छेहरू युट्युबले बिगार्यो, अनलाइनले बिगार्यो, या केले बिगार्ने या सपार्ने होइन, सपार्ने पनि छ बिगार्ने पनि छ। तपाईँलाई लाग्छ कि छापिने अखबार सबैले सत्य तथ्य त्यसरी नै दिएछन् भन्ने लाग्छ र लाग्दैन नि त, राम्रा पनि छन् नराम्रा पनि छन्। राम्राले पुरस्कृत हुन पाउन पर्यो, नराम्रो कसैले गरेको छ भने दण्डित हुन पर्यो। सो एउटा पर्टिकुलर मिडिया विशेषलाई देखाएर यो खराब या यो असल भन्न हुँदैन। राज्यले चाहिँ नि समय सुहाउँदो नीति नियम बनाउनुपर्छ, त्यसले गभर्न गर्नपर्छ, र त्यसमा जो जो बस्न सक्छ त्यसलाई चाहिँ नि त्यो फस्टाउने अवसर दिनपर्छ। जो नीति नियमभित्र बस्दैन त्यसलाई दण्डित गर्नपर्छ, सिम्पल। यो नभएको अवस्था छ अहिले, र यति धेरै अनलाइनहरू चाहिँ यहाँ उम्रिरहेका छन् कि हरेक, अस्ति एकजना साथीले भन्नुहुन्थ्यो कि अनामनगरको एउटा घरमा तिनवटा अनलाइन गर्ने चाहिँ स्थापित छन् भनेर भन्नुभएको थियो। सो त्यसलाई चाहिँ अलिकति व्यावसायिक बनाउनका निम्ति जो अघि तलबको कुरा यहाँले उठाउनु भएको थियो त्यो पनि यससँगै जोडिन्छ। सीमित केक थियो यसको बजार, जुन छ विज्ञापन आउने क्षेत्र जे छ त्यो सीमित छ, त्यो बढेको छैन। बरु कोभिडका कारण घट्यो होला, तर मिडियाको सङ्ख्या चाहिँ बढिरहेको छ। त्यो सानो केक हिजो जुन त्यो त्यसको लम्बाइ चौडाइको टुक्रा खाइन्थ्यो त्यो अहिले धेरै सङ्ख्यामा बाँड्नु पर्दा त्यो घटिरहेछ भनेपछि त मान्छे त्यो खाएर अगाएन नि त। हिजो नै अगाउन मुस्किल थियो, आज फेरि त्यसले चाहिँ नअगाउने अवस्था छ। त्यसका निम्ति चाहिँ यसलाई व्यावसायिक बनाउन राज्यले नै अलिकति पहल गर्नपर्ने अवस्था छ। र मैले समय सीमा तोक्या पनि छु, अब यो पाँच वर्षमा, आउने पाँच वर्षमा चाहिँ कि त धेरै यो अनलाइनहरू मर्जमा जान्छन् कि त बन्द हुन्छन्, र जो रहन्छ तिनले व्यवसायिक काम अगाडि बढाउँछन् भनेर मैले भने पनि छु। अलिकति विधागत रूपमा चलेका अनलाइनहरूले केही समय धान्लान्, तर यो चाहिँ नि अन्ततोगत वा यो आउने ब्याङ्कहरू अहिले सबैभन्दा कुनै सेक्टर छ भने ब्याङ्कको अलिकति फाइदा भएको त्यही ब्याङ्कहरू चाहिँ नि मर्जरमा गइरहेको हामीले देखेका छौँ। त्यो हिसाबले पनि भन्न सकिन्छ कि यो अनलाइनहरू पनि मर्जरमा जान्छन् कि त यो चाहिँ नि बागमतीको भँगालोमा जान्छन्, बाँकी जति रहन्छन् ती व्यावसायिक बन्छन् भन्ने मलाई लाग्छ। र जुन पत्रकारिताको अवस्था यति भनेर मात्रै चाहिँ पुरा हुँदैन। पत्रकारिता चाहिँ अहिले कस्तो भने, राजनीति हामी भन्छौँ राजनीति चाहिँ नि सङ्लो छैन देशमा, राजनीतिको चाहिँ जहाँ पनि प्रभाव पर्यो भनेर, त्यो प्रभाव मिडियामा पनि छ यसरी बुझौँ। र तिनवटा अघि पनि मैले निवेदन गरेँ, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाले राम्रोसँग समन्वयात्मक ढङ्गले उनीहरूले चाहिँ काम गर्न सकेनन् भने, शक्ति पृथकीकरणको सिद्धान्तका आधारमा राज्य चलेन भने, ती तिनवटा निकाय चलेनन् भने, तिनलाई वाचडगको रूपमा चाहिँ गभर्न गर्ने काम मिडियाले गर्ने हो। त्यो मिडिया स्वयं पनि यिनै तिनवटा चाहिँ नि लडबराएको बेलामा आफू ऊ पनि गएर त्यही लडबराउन थाल्यो भने स्थिति के होला? अहिलेको अलिकति स्थिति चाहिँ नि मिडियाको त्यो छ, र मिडियाले पनि मान्छेहरू
क्रिटिसाइज गर्नेहरू देखिन्छ नि त, तिनवटा चारवटा मिडिया भेरिफाई गरेपछि बल्ल यसो रहेछ भन्ने थाहा हुन्छ, नत्र यो कसको पक्षको हो, कसको विपक्षको हो, या कसलाई आफ्नो उसमा चाहिँ प्रभावमा पारेर लेखिरहेछ या समाचार प्रसारण गराएछ या कसको दबावमा या के को अभावमा भन्ने जुन किसिमको टिका टिप्पणी भइरहेको छ यसको अन्त्य हुनु जरुरी छ। र यसको अन्त्य जस भएपछि नै लोकतन्त्र पनि सुदृढ हुने हो, यो फेरि सिधै लोकतन्त्रसँग जोडिने कुरा हो मिडियाको कन्टेन्टको कुरा चाहिँ। र कन्टेन्टमा अलिकति हामी अहिले चाहिँ डिस्कसन गर्ने र मिडियाको लगानी, मिडियामा चाहिँ भएको यो जुन लडबराउने शब्द मैले प्रयोग गरेको छु त्यसलाई चाहिँ अलिकति गभर्न गर्ने काम फेरि पनि राज्यको हो र राज्यले चाहिँ त्यो विधेयक लगेर अहिले संसदमा माथिल्लो सदनमा छ भन्ने मलाई लाग्छ, त्यो विधेयकले पनि अलिकति गभर्न गर्ने हो। र यो चुनाव हामी आसन्न चुनावको सङ्घारमा छौँ, यो चुनावपछि चाहिँ यी यस्ता विषयले पनि सम्बोधित यी विषय होलान् र अझ हामी चाहिँ लोकतन्त्र रूपी यो यो ट्रेन पुरै लिखमा चाहिँ नि त्यो छुकछुके होइन कि एउटा चाहिँ बुलेट ट्रेल त्यो फास्ट ट्रेल जस्तो चलेर चाहिँ नि लोकतन्त्रलाई हामी सुदृढ बनाउँछौँ भन्ने लाग्छ। धन्यवाद म्याम, यहाँलाई धेरै धेरै, तपाईँलाई हेर्नुहुने, तपाईँलाई चिन्नुहुने, तपाईँलाई लामो समयदेखि चाहिँ तपाईँको बारेमा जान्नुहुनेहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा? त्यस्तो केही ठुलो कुरा ठुलो मलाई जान्नेहरूको ठुलो समूह छ त्यो पनि मलाई लाग्दैन, मलाई चिन्ने ठुलो समूह छ त्यो पनि लाग्दैन, जति छ त्यसले सुनेकै भरमा यो सही हो भन्ला त्यो पनि मलाई लाग्दैन। त्यो हिसाबले चाहिँ खालि एउटा सचेत नागरिकको हिसाबले मात्रै म कुरा राख्न सक्छु। त्यो हामी आसन्न निर्वाचनको सङ्घारमा अघि पनि निवेदन गरे त्यहाँ छौँ, त्यो हिसाबले चाहिँ तपाईँ आफ्नो नेता चुन्नका निम्ति स्वतन्त्र हुनुहुन्छ, कसैको दबावमा, अभावमा या प्रभावमा तपाईँ चाहिँ नलागिकन तपाईँको क्षेत्रलाई, तपाईँको आफ्नो त्यहाँको चाहिँ नि जुन टेरिटोरी छ त्यसलाई न्याय गर्न सक्ने, लोकतन्त्रलाई सुदृढ गर्न सक्ने र एउटा चाहिँ राजनीति भनेको सेवा गर्ने क्षेत्र हो, यहाँ चाहिँ नि आएर मेवा खान्छु भन्ने होइन कि सेवा गर्छु भन्ने मान्छे जो छ त्यसलाई चाहिँ नि तपाईँ गोप्य मतदान मार्फत मत दिएर जिताउनु होला भनेर म अनुरोध गर्छु। किन त्यो भन्न बाध्य भइयो भन्नुहुन्छ भने 48 सालदेखि निरन्तर 48 सालभन्दा अघि चाहिँ हामी जे कुरामा पनि के दोष दिन्थ्यौँ भने यो पञ्चायतको 30 वर्षले गरेको गलतको परिणाम हो भन्थ्यौँ, 48 सालपछि पनि 2-4 वर्ष भनिरह्यौँ, त्यो भन्न सुहाइरहन्थ्यो। अब अहिले हामी त्यो प्रजातन्त्र स्थापना भएको 46 सालपछि पनि 31 वर्ष हुन लाग्यो। सो 31 वर्षको यो अवधि अब आफैमा प्रशस्त छ कि यसकै लेखाजोखा गर्न पर्यो, अब त पञ्चायतलाई दोष दिएर भएन। सो 31 वर्षको लेखाजोखा गरेर सचेत नागरिकको हैसियतले 48 पछिको अनुहार, त्यसले गरेको काम, त्यसले गर्न नसकेको काम, त्यसले गरेको गलत काम, त्यसले गरेको सही कामको चाहिँ नि बाँडफाँड गरेर सही निस्क्यो भने मत दिन पर्यो अङ्क जोड्दाखेरि, गलत निस्क्यो भने त्यसलाई चाहिँ टाटा बाई बाई गरेर अर्को चाहिँ नि कसले गर्न सक्छ भन्ने चाहिँ नेता चुन्न पर्यो एउटा, यो अहिले नभनी नहुने विषय। दोस्रो अहिले पछिल्लो समय के कुरा आइरहेको छ भन्नुहुन्छ भने एउटा नयाँ अनुहार, एउटा चाहिँ नि युवालाई ठाउँ दिउँ भन्ने कुरा आएछ, त्यसमा म पुरापुर सहमत हो। तर एउटा के चाहिँ नि बिर्सन हुन्न भने फेरि नयाँ आएर नयाँ आउने अनि युवा आउने, यति सबै नयाँ र युवा मात्रै भएर चलाउने हो त भन्यो भने पनि त्यो त्यस्तो न्यायसङ्गत नहोला। त्यस्तो पुरानै छ भने पनि अनुभव काम लाग्छ, राम्रो गरेको छ भने अलिअलि मिसाउँ अलिअलि मिसाउँ र नयाँलाई पनि ठाउँ दिउँ, क्रमशः पुरानोबाट सिक्ने, नयाँबाट ऊर्जा लिने र दुइटा मिलेर चाहिँ नि लोकतन्त्रलाई सुदृढ बनाउने काम गरौँ भन्छु म। त्यसको किन मैले यो आधार प्रस्तुत गरेको भन्दा नयाँ नयाँ भन्दा पनि जोसिएर फेरि नयाँ मात्रै जोसा होला काम नहोला कि भन्ने चिन्ता छ, पुराना आउँदा त हामीले यो देखिसक्यौँ, अब चाहिँ फेरि पनि त्यही अनुहार 48 सालपछि निरन्तर त्यही अनुहार, अनि अझ कति अप्ठ्यारो नमानिकन आउने 5 वर्षमा म यो गर्छु त्यो गर्छु भनेर त्यही 48 सालवालाले चाहिँ बोल्ने, 31 वर्ष चाहिँ तिमीले के मट्याङ्ग्रा खेलेर बस्यौ र अब 5 वर्षमा गर्ने कसरी विश्वास गर्ने भन्नुहोस् त? विश्वास गर्ने आधारै छैन नि त, त्यो आधार नभए मान्छेलाई चाहिँ मत नदिऊ, आधार प्रस्तुत गर्न सक्ने र 5 वर्षलाई चाहिँ नि हेरौँ न त भन्ने खालको मान्छेलाई चाहिँ नि मत दिने एउटा, अनि दोस्रो फेरि दोहोऱ्याउँछु कि युवा छ
देश को भविष्य बोक्न सक्छ, उसले चाहिँ अलिकति लोकतन्त्रलाई अगाडि बढाउँछ, सुदृढ गर्न मद्दत गर्छ भने चाहिँ त्यस्तो युवालाई पनि भोट दिन नबिर्सौँ भनेर म अनुरोध गर्छु। र तपाईँलाई विशेष मेरो धन्यवाद कि मलाई लागेको कुरा हामीले खुलस्त कुरा गऱ्यौँ, त्यसका निम्ति चाहिँ मलाई यहाँ र यहाँको टिमलाई पनि हार्दिक धन्यवाद दिन मन लागेको छ, आभार व्यक्त गर्न मन लागेको छ। म तपाईँलाई चाहिँ नि धन्यवाद दिन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद, एकदमै महत्त्वपूर्ण कुराकानी राखिदिनु भयो जसलाई कति कुराहरू थाहा हुँदैन नि त, तपाईँले बोलेका शब्दहरूबाट थाहा हुन्छ अवश्य पनि। र अब हामी लगभग धेरै लामो समय पछाडि मात्रै भेट्नेछौँ होइन, एउटा पत्रकार जसले चाहिँ लामो समय यो क्षेत्रमा 25 वर्षभन्दा बढी समय बिताएको, जो देश छोडेर परदेशिँदैछ होइन, यो रहरकी बाध्यता भनेर पनि मैले सोधिसकेको छु। यहाँको यात्रा शुभ रहोस्, यहाँको कार्य शुभ रहोस्, यहाँले भने जस्तै अगाउन्जेल पढेर नेपाल नै आउनुहोला। हस्, धन्यवाद।